सान साना नानीहरूले कोरेको चित्रहरू हेर्दा निकै नै परिपक्व लाग्यो। उनीहरूमा रहेको सृजना शक्तिको प्रस्फुटन चाहिँ प्रशंसायोग्य छ, किनकि साना नानीहरूमा यसरी नै हामीले स्कुलहरूले खास गरी उनीहरूको सृजना शक्ति बढाउने किसिमका कला बढाउने कला क्षेत्रमा लगानी गर्ने कार्य गर्ने हो भने उनीहरू ठुलो भएपछि एउटा सफल नागरिक रूपमा उनीहरू स्थापित हुन सक्छन्। कुनै पनि विद्यार्थीको लागि सानो उमेरमै सानो कक्षामै असल शिक्षा दिनु असल ज्ञान दिनु चाहिँ राम्रो हो र हाम्रो विद्यालयले इस्ट होराइजन इङ्ग्लिस स्कुलले हाम्रो आदरणीय कलाका एकजना ख्यातिप्राप्त व्यक्तित्व कलाकार चितन शेर्पा जस्तो एउटा प्रसिद्ध व्यक्तिलाई ल्याएर आफ्नो स्कुलमा नानीहरूलाई चित्रकारिता सिकाउने जुन प्रयत्न गरेको छ त्यसले विद्यालयको पनि विकासमा विद्यालयको शैक्षिक विकासमा चाहिँ योगदान पुग्छ भन्ने मलाई लाग्दछ। खास गरी स्प्रिङ सिजनका उनीहरूले कोरेका चित्रहरू हेर्दाखेरि कतिपय चित्रहरू चाहिँ एउटा विभिन्न एक्जिबिसनमा लाने हो भने त्यो चाहिँ उत्कृष्ट ठहरिने खालका परिपक्व खालका म्याच्योर खालका चित्रहरू थिए मन त सक्नुहुन्थ्यो। आज हेरेँ खुसी लाग्यो। सानो क्लास क्लास फोरदेखि क्लास सेभेन एट नाइनसम्मको विद्यार्थीलाई लिनुभएको छ। वास्तवमा एकदमै क्रिएटिभ छ। तपाईँहरूको आर्टको जुन टिचर डल्ला राख्नुभएको छ त्यो एकदमै राम्रो हो। म एउटा रेपुटेड आर्टिस्ट पनि हो र यस्तै तरिकाले प्रोग्रेस गर्दै जाने हो भने राम्रो आर्टको लागि एउटा राम्रो मेन पावर राज्यले नै पाउन सक्ने खालको त्यो एउटा खुबी केही चलचित्र केही आर्टहरू चाहिँ एकदमै वास्तवमा प्रशंसायोग्य हुनेछन् र यसलाई अब अझै विद्यार्थीलाई इन्करेज गर्दा आर्टसँग सम्बन्धित कुरामा अलिकति इन्करेज हुने खालको स्कुलले अझै अलिकति प्रायोरिटी दियो भने यी विद्यार्थीहरू वास्तवमै भोलिको एउटा उनीहरूलाई एउटा एक्स्ट्रा एक्टिभिटीको लागि पनि र एउटा चाहिँ पेसागत हिसाबले पछि आफूले बाँच्न सक्ने एउटा पेसा बनाउन सक्ने सम्भावना बोकिरहेको नि त्यो विद्यार्थीहरू मैले त्यहाँ आर्टहरू हेरेँ। वास्तवमा एकदमै राम्रो र प्रशंसनीय लागेको छ। त्यति म स्कुललाई यो एउटा एक्स्ट्रा यसमा ध्यान दिएकोमा म बधाई पनि दिन चाहन्छु। दस स्थित इष्ट होराइजन आवासीय उच्च माध्यमिक विद्यालयका विद्यार्थीहरूले जुन एउटा चित्रकला प्रदर्शनी राखेका छन् त्यो एकदमै सराहनीय र राम्रो लाग्यो मलाई। जुन एउटा दृश्य अवलोकन गर्न पाइयो उनीहरूले आफूले ह्यान्ड आफ्नो हातले आफ्नो कला प्रस्तुत गर्न पाए यो अझै प्रोत्साहन होस् विद्यार्थीहरूले अझै राष्ट्रिय स्तरमा पनि जाउन् भन्ने म नानीहरूलाई शुभकामना पनि दिन चाहन्छु। प्रत्येक क्लासका विद्यार्थीहरूले राखेका कुराहरू हामीले अवलोकन गर्न पाउँदा अभिभावकको दृष्टिकोणले मलाई एकदम गर्व र खुसी लागेको छ र यस्तो कार्यहरूमा स्कुलले अझै प्रोत्साहन दिनुपर्छ भन्ने मेरो धारणा रहेको छ।